पेट्रोलियम ढुवानी व्यवसायीहरूको आन्दोलन स्थगित। काठमाडौँ महानगरपालिका विरुद्ध आज फुटपाथ व्यवसायीले प्रदर्शन गर्दै। नेपाली कंग्रेसका महामन्त्री गगन थापाको प्रस्ताव, सरकारी कार्यालयले किन्ने 80% सामान स्वदेशी नै हुनुपर्ने व्यवस्था गरौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईको स्वीकारोक्ति, नागरिकता विधेयक प्रमाणीकरण भए 98% समस्या समाधान हुन्छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन पछिको दोस्रो वरियताको उपाध्यक्ष बनेर राप्रपामा प्रवेश गर्दै रविन्द्र मिश्र। जताततै डेङ्गुको डर, नागरिकको प्रश्न, के गर्दैछ सरकार? डेङ्गु संक्रमित बढेसँगै बजारमा सिटामोलको अभाव। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा विवेकशील साझाका पुकार, बमलाई काठमाडौँ 1बाट प्रतिनिधि सभाको उम्मेद्वारमा समर्थन गर्ने। काठमाडौँ महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने नाममा व्यवसायलाई बिचल्ली बनाएको एमालेका सांसद महेश बस्नेतको भनाई, उचित क्षतिपूर्ति दिन माग। सन्दीप लामिछाने दुबईमा रहेको प्रहरीको अनुमान, बुक गरिसकेको टिकट पनि गरे रद्द। अर्मेनिया र अजरबैजनका सेनाबीच भीषण भिडन्त, कम्तीमा 100 सैनिकको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज डेङ्गुका बिरामीले के खाने के नखाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 30 गते बिहिबार, इस्वी सम्बत 2022 सेप्टेम्बर 15 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ पेट्रोलियम ढुवानी व्यवसायीहरूको आन्दोलन फिर्ता भएको सम्बन्धी प्रसङ्गबाट। पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घले आन्दोलन स्थगित गरेको छ। देशभरका डिपोबाट पिडिओ अर्थात् प्रोडक्ट डेलिभरी अर्डर नलिएर आन्दोलनमा रहेको महासङ्घले नेपाल आयल निगमसँग 3 बुँदे सहमतिपछि आन्दोलन स्थगित गरेको छ। बुधबार भएको सहमति र आउँदै गरेको ठुला चाडपर्वका कारण आम जनताको आवागमनलाई ध्यानमा राखेर आन्दोलन स्थगित गरिएको महासङ्घका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिनुभयो। नेपाल आयल निगमका आपूर्ति तथा वितरण विभागका निर्देशक वीरेन्द्र गोइत र महासङ्घका अध्यक्ष बोहराले संयुक्त विज्ञप्ति जारी गर्दै सहमतिबारे जानकारी दिनुभएको छ। व्यवसायीको माग अनुरूपको भाडा वृद्धि सम्बन्धी सञ्चालक समितिमा पेश भएको प्रतिवेदन आगामी असोज 7 गतेसम्म निर्णय गरी लागू गर्ने सहमति भएको छ। त्यस्तै ढुवानी व्यवसायको मागका सम्बन्धमा महासङ्घका प्रतिनिधिसहित सम्बन्धित सङ्घ संस्था तथा सङ्गठनका प्रतिनिधिहरूको उपस्थितिमा छलफल गरेर उचित सम्बोधन गर्ने र महासङ्घले ढुवानी सेवा नियमित गर्ने सहमति भएको हो। महासङ्घले लामो समयदेखि ढुवानी भाडामा समय सापेक्ष वृद्धि तथा समायोजनका लागि माग पेश गरे पनि निगमले सुनवाई नगरेको भन्दै पेट्रोलियम ढुवानी व्यवसाय ठप्प पार्ने चेतावनी दिएको थियो। त्यसपछि बुधबार नै अम्लेखगञ्ज डिपोबाट अन्यन्त्र डिपोका लागि पेट्रोलियम पदार्थ लोडिङ गर्न छाडेको थियो। असोज 1 गतेबाट देशभरका सबै डिपोहरूमा लोड तथा अनलोड नगर्ने चेतावनी दिएको थियो। ढुवानी व्यवसायको आन्दोलनका कारण विभिन्न एयरपोर्टमा पेट्रोलको अभाव हुन थालेको भन्दै निगमले कानुनी कारबाही गर्ने चेतावनी समेत दिएको थियो। नेपालसँगको 2वटै नाका सञ्चालन गर्न चीन तयार भएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा सिन्धुपाल्चोकको तातोपानी र रसुवाको रसुवागढी नाका तत्कालै सञ्चालन हुने जानकारी गराउनु भएको छ। चिनिया नेता लीले राष्ट्रपति भण्डारीसँग भेट्नु अघि व्यापारिक क्षेत्र हेर्ने चिनिया अधिकारीसँग कुरा गरेको भन्दै तत्कालै नाका खुल्ने बताएको राष्ट्रपति विद्यादेवी भण्डारीका सञ्चार विज्ञ टिका ढकालले जानकारी दिनुभयो। यहाँ आउनु अघि मैले व्यापारिक क्षेत्र हेर्ने चिनिया अधिकारीसँग कुरा गरेँ। यो सन्देश हाम्रो राष्ट्रपति सी जिनपिङ समक्ष पनि पुगेपछि अब म राष्ट्रपतिज्यूसँग भन्न सक्छु कि नाकाहरू तत्कालै सञ्चालन हुनेछन्, चिनिया नेता लीको भनाई उद्धृत गर्दै ढकालले भन्नुभएको छ। नेपाल र चीन बीचको दुवै नाका सञ्चालन हुँदा नेपाली व्यापारीहरूले समस्या भोगिरहेका छन्। उनीहरूले यी नाका सञ्चालनको पहल गर्न नेपाल सरकारलाई पटक पटक आग्रह गरेका थिए। भेटमा नेता लीले विश्व शान्ति, चीनसँगको मैत्रीपूर्ण सम्बन्धलाई निरन्तरता दिएको र एक चीन नीतिप्रति प्रतिबद्धता व्यक्त गरेकोमा राष्ट्रपति भण्डारीलाई धन्यवाद व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाले 16 खुट्टे क्षेत्रका अनाधिकृत संरचनामाथि डोजर चलाएको छ। अनाधिकृत संरचना हटाउन पटक पटक अनुरोध गरे तापनि अटेर गरेको भन्दै डोजर चलाउन बाध्य भएको महानगर नगर प्रहरीले जनाएको छ। नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार अतिक्रमण गरी सञ्चालित फुटपाथ र नक्सा विपरीतको बेसमेन्ट हटाउन डोजर चलाइएको हो। महानगरले न्यू बिहान किचन स्टोर्स र टपरी मोमोको पसल भत्काएको छ। 16 खुट्टे चोकमा डोजर चल्न थालेपछि केही घरधनी र महानगर प्रहरी बीच विवाद भएको थियो। विवादपछि महानगर प्रहरी
प्रहरी प्रमुख पाण्डेले जनप्रतिनिधिको आदेशअनुसार अतिक्रमण हटाउन आएको भन्दै महानगरको काममा अवरोध नगर्न भन्नुभएको थियो। महानगरले अनाधिकृत संरचना, नक्सा विपरीत प्रयोग भएका बेसमेन्ट, मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्डहरू हटाउँदै आएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का बेलायती महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टिमा सहभागी हुनुहुने भएको छ। एलिजाबेथको अन्त्येष्टि सेप्टेम्बर 19 हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको परराष्ट्र मामिला सल्लाहकार अरुण सुवेदीले एलिजाबेथको अन्त्येष्टिमा परराष्ट्र मन्त्री खड्का जान लागेको जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री खड्काका स्वकीय सचिव लीला भट्टराईले शनिबार बेलायत प्रस्थान गर्ने जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिका विरुद्ध जिफन्ड निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले आन्दोलन गर्ने भएको छ। महानगरपालिकाले फुटपाथ व्यवसायी र साना व्यवसायीलाई विकल्प नदिई हटाएको भन्दै आज काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। सङ्घका अनुसार प्रदर्शनका लागि साना व्यापारीहरू बिहिबार 11 बजे सुन्दारामा जम्मा हुने र भद्रकाली हुँदै उनीहरू महानगर कार्यालय परिसर पुग्ने बताएका छन्। जीविकोपार्जनका लागि फुटपाथ र ठेला व्यवसाय गरिरहेकाहरूलाई महानगरले व्यवस्थापन भन्दा पनि विस्थापन मात्रै गर्न खोजेको भन्दै आन्दोलन गर्ने सङ्घले जनाएको छ। महानगरले फुटपाथ र साना व्यवसायीलाई बिना सूचना निर्मम ढङ्गले लखेट्न खोजेको भन्दै सङ्घले आन्दोलन गर्ने भएको हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारी कार्यालयहरूले किन्ने सामान मध्ये 70 देखि 80% नेपाली नै हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अवधारणा सम्बन्धी अन्तर्क्रियामा उहाँले नेपाली सामान नै किन्नुपर्ने बाध्यात्मक व्यवस्था गर्न सकेमा नेपाली उत्पादन प्रवर्धन हुने बताउनु भएको छ। सरकारी कार्यालयहरूमा 1 वर्षमा प्रयोग हुने सम्पूर्ण सामानको 70 देखि 80% नेपाली वस्तु किन्न सुरुवात गरौँ, चाहे प्रहरी वा नेपाली आर्मीले प्रयोग गर्ने जुत्ता अथवा सरकारी कार्यालयमा राख्ने फर्निचर। उहाँले भन्नुभयो, कम्तीमा नेपालमै उपलब्ध भएका वस्तुहरू प्रयोग गरे नयाँ कार्यको सुरु हुन्छ। महामन्त्री थापाले सरकारले डिपार्टमेन्ट स्टोरहरूलाई अनुदान दिएर स्टोरको 20% क्षेत्र नेपाली सामान नै राख्नुपर्ने व्यवस्था गर्न सक्ने बताउनुभयो। नेपाली सामानलाई धेरै अनुदान र सहुलियत दिनुपर्ने जरुरी छैन, निजी क्षेत्रले पनि अनुदान र सहुलियत भन्दा पनि नीतिमा सहजता बनाइदिनु पर्यो भनेको अवस्था छ। सरकारले नेपाली उत्पादनका लागि नीतिगत सहजता बनाइदिए अबको 10 वर्षमा फुटवेयर, कन्स्ट्रक्सन, टेक्सटाइल लगायतका उत्पादनमा निर्यात गरेर मुलुकको आर्थिक अवस्था सुधार गर्न सक्छौँ, उहाँले भन्नुभयो। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले सर्वोच्च अदालतका न्यायाधीशलाई बोलाउन नमिल्ने बताएको छ। बारका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै महाभियोग प्रस्ताव दर्ता भएको अवस्थामा बाहेक सर्वोच्च अदालतका न्यायाधीशलाई संसदीय समितिले बोलाउन नमिल्ने बताउनु भएको छ। महाभियोग प्रस्ताव दर्ता भएकोमा बाहेक सर्वोच्च अदालतका न्यायाधीशलाई संसदीय समितिले बोलाउन मिल्दैन, उहाँले भन्नुभयो। उहाँहरूले नबुझी निर्णय गर्नुभएको छ। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छानबिनका क्रममा सर्वोच्चका न्यायाधीशहरूलाई पनि बोलाएर छलफल गर्ने निर्णय गरेको थियो। समितिको उक्त निर्णय बेठिक भन्दै बार अध्यक्ष घिमिरेले न्यायाधीशहरूलाई साक्षीको रूपमा उपस्थित गराउन नमिल्ने बताउनु भएको हो। वकिल वा पूर्व न्यायाधीशहरूलाई बोलाउन मिल्यो तर बालवाला न्यायाधीशलाई बोलाउन मिल्दैन, अध्यक्ष घिमिरेले भन्नुभयो। सांगीतिक प्रस्तुतिका लागि जापान पुगेकी एक गायिकाले आफूमाथि भौतिक आक्रमण गरेको भन्दै धन थापा नामका व्यक्ति विरुद्ध राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखामा उजुरी दिएकी छन्। गत अगस्त 13 जापानको ओसाका काबे सहर स्थित धौलागिरी दोहोरी साँझमा सांगीतिक प्रस्तुतिका लागि स्पोन्सर गरेका बागलुङका थापा विरुद्ध गायिका अमृता श्रीपालले उजुरी दिएकी हुन्। आफू जापान प्रवेश गरेपछि हरेक कार्यक्रममा गाउँदा पाएको पारिश्रमिक थापालाई कमिसन दिनुपर्ने तर आउन जान यातायात खर्च समेत नदिने गरेको उनले निवेदनमा उल्लेख गरेकी छन्। कार्यक्रमका सहकर्मीसँग अनैतिक सम्बन्ध राखेको जस्ता आरोप समेत थापाले लगाउने गरेको उनले उल्लेख गरेकी छन्। मेरो अझै 2 महिनाको भिसा बाँकी रहेको र आफू कलाकार रहेको हुँदा केही समय जापानमा बस्ने र तय भएका सांगीतिक कार्यक्रममा प्रस्तुति दिने माहौल सिर्जना गरिदिनु हुन प्रतिष्ठान जापान शाखा समक्ष हार्दिक अनुरोध गर्दछु, निवेदनमा उनले उल्लेख गरेकी छन्। निज थापाले मलाई जापानमा र मेरो नेपाल म्याग्दीमा रहेको परिवारलाई समेत मार्ने धम्की दिने गरेको हुँदा मलाई मानसिक पीडा, सामाजिक बेइज्जत, सांगीतिक करियरमा असर पर्नुका साथै चरित्र हत्याको पीडाले अति नै पीडित भएको छु। उसको स्वार्थ पुरा नहुँदा सेप्टेम्बर 11 भौतिक रूपमा ममाथि आक्रमण गरेपछि मैले आफ्नो ज्यान जोगाउँदै ओसाकाको एक घरमा शरण लिई लुकीछिपी बसिरहेकी छु, उनले निवेदनमा भनेकी छन्। उनले आफूलाई उचित न्याय र सुरक्षाको प्रत्याभूति हुने वातावरण मिलाइदिन शाखालाई आग्रह गरेकी छन्। गायिका श्रीपालले आरोप लगाएका धन थापाले भने यो विषयलाई खण्डन गरेका छन्। उनले बुधबार राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानमा निवेदन दिँदै गायिका श्रीपाल लगायत कलाकारलाई आफूले धौलागिरी दोहोरी साँझमा कलाकारका लागि ल्याएको तर सम्झौता विपरीत अन्य क्लब र दोहोरी साँझमा समेत गाउँदै हिँडेकाले सम्झाएको बताएका छन्।
राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन पछिको दोस्रो वरियताको उपाध्यक्ष बनेर विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपा प्रवेश गर्नुहुने भएको छ। राप्रपा र मिश्र निकट स्रोतहरूले उपाध्यक्षमा सहमति भइसकेको जनाएका छन्। राप्रपामा प्रवेशका लागि लामो समयदेखि संवादमा रहनुभएका मिश्रले सह अध्यक्षको दावी गर्दै आउनु भएको थियो। राप्रपामा हाल 6 उपाध्यक्ष छन्। राप्रपाको विधानमा 8 जनासम्म उपाध्यक्ष हुन सक्ने व्यवस्था गरिएको छ। राप्रपा महामन्त्री भुवन पाठकले मिश्र प्रवेशको घोषणा 1-2 दिनमै हुने बताउनुभयो। 1-2 दिनभित्रमै यस विषयमा औपचारिक घोषणा हुनेछ महामन्त्री पाठकले भन्नुभयो। मिश्रलाई राप्रपाले काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउनेछ। मिश्रले असोजको पहिलो साता उम्मेदवारी औपचारिक रूपमा घोषणा गर्नुहुने भएको छ। असोजको पहिलो साता उम्मेदवारी घोषणा हुनेछ। मिश्रले भन्नुभएको छ, संविधान दिवसको दिन मिश्रको पुस्तक विचारभन्दा माथि देश सार्वजनिक हुँदैछ, तर त्यसमा संविधानको मुख्य विशेषता संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रमाथि प्रश्न उठाइएको छ। मिश्रले प्रकाशन गर्न लागेको पुस्तक विचारभन्दा माथि देशमा नेपालको भूराजनीतिक संवेदनशीलताका कारण राजतन्त्र पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ। मिश्रले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता नेपालको दूरगामी हितका लागि घातक भएको निष्कर्ष निकाल्नु भएको छ। यसपटक चुनावमा मिश्रले नेकपा एमालेको समर्थन जुटाउन खोज्नु भएको छ। भदौको पहिलो साता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो। त्यसपछि कान्तिपुरसँग कुराकानी गर्दै मिश्रले एमालेले चुनावमा समर्थन गर्ने विश्वास लिएको प्रतिक्रिया दिनुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र समस्या भइरहेको बताउनु भएको छ। यस क्रममा वृद्ध अवस्थामा पुगेका नेताहरूले पनि उम्मेद्वार बन्न दावी गरेको भन्दै उहाँहरूलाई व्यवस्थापन गर्न मुस्किल भएको अध्यक्ष नेपालले बताउनु भयो। अध्यक्ष नेपालले निर्वाचनमा टिकट लिनका लागि नेताहरूले चर्को दबाव गरिरहेको भन्दै त्यसको व्यवस्थापन गर्न पार्टीलाई समस्या भइरहेको बताउनु भयो। बुधबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी सहकारी संगठन नेपालको घोषणा कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। लाङखुट्टेको टोकाइका कारण लाग्ने डेङ्गु संक्रमण देशभर फैलिएको छ। सरकारी निजी सबै अस्पतालमा डेङ्गु संक्रमितको संख्या बढिरहेको छ। चिकित्सकहरूका अनुसार डेङ्गु संक्रमितको संख्या 11,000 नागेको छ। डेङ्गु संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9 पुगेको छ। पानी पर्ने सिजन अझै नसकिएकाले असोजको अन्तिमसम्म डेङ्गु संक्रमण जोखिम उच्च रहेको विज्ञहरू बताउँछन्। अहिलेसम्मको तथ्याङ्क अनुसार सबैभन्दा धेरै ललितपुरमा 3,700 बढी संक्रमित भेटिएका छन्। त्यस्तै काठमाडौँमा 2,500, मकवानपुरमा 1,100, रूपन्देहीमा 600 मा संक्रमण देखिएको छ। झाडी फाड्ने र पेस्टिसाइड छर्ने, घर वरिपरि सुक्खा राख्ने, सरसफाई गर्ने लगायतका काम नै नभएकाले लाङखुट्टे बढ्दो रूपमा रहेको र यसले झनै जोखिम बढाएको देखिएको छ। डेङ्गुको एकिन औषधि यो भन्ने नभएकाले निको हुने विश्वासमा मेवाको पात लगायतका घरेलु औषधि हल्लाका भरमा प्रयोग नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। त्यस्तै डेङ्गु संक्रमित बढेसँगै बजारमा सिटामोलको अभाव देखिएको छ। डेङ्गु संक्रमणका कारण ज्वरो आएकाहरूले नियन्त्रणका लागि सिटामोल प्रयोग गर्दै आएका छन्। डेङ्गु संक्रमितले ज्वरो आउन कम नहुन्जेल चिकित्सकको सल्लाहमा लगातार 7 देखि 10 दिनसम्म सिटामोल प्रयोग गर्ने गर्दछन्। यता बजारमा सिटामोलको अभाव देखिएपछि औषधि विभाग लिमिटेडले सिटामोलको उत्पादन बढाउने तयारी गरेको जनाएको छ। सामान्यतया डेङ्गु भएकाले झोलिलो खानेकुरा खाने गर्नुपर्दछ। लाङखुट्टे बिहान र साँझको समयमा बढी सक्रिय हुने हुनाले यो समयमा सतर्क हुनुपर्ने देखिन्छ। संक्रमणको जोखिमबाट जोगिन आफै सतर्क हुनुको विकल्प छैन। लामो समयपछि नेकपा एमालेका सचिव योगेश भट्टराई नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने पक्षमा उभिनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले संघीय संसदबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता ऐन संशोधन विधेयकले अधिकांश नागरिकता सम्बन्धी समस्या समाधान गर्ने बताउनु भएको छ। नागरिकता ऐन संशोधन विधेयकले सबै समस्या समाधान गर्न नसक्ने भनी कतिपयले टिप्पणी गरिरहेका बेला एमाले सचिव भट्टराईले भने राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण भएर लागू भएपछि 98% समस्या समाधान हुने ठोकुवा गर्नुभएको हो। नागरिकताको समस्या यो विधेयक अर्थात् प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको विधेयक आइसकेपछि प्रमाणीकरण भएर लागू भएपछि लगभग हल हुन्छ, धेरै बाँकी हुँदैन। अब मलाई लाग्छ 98% समस्या समाधान हुन्छ, अब 1.5% बाँकी होला, सचिव भट्टराईले भन्नुभयो। बुधबार सिंहदरबारमा भएको सांसदसँग बालबालिका विषय कार्यक्रममा एमाले सचिव भट्टराईले यस्तो बताउनु भएको हो। सचिव भट्टराईले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता ऐन संशोधन विधेयकले गरेका मुख्य व्यवस्थाहरूको पनि व्याख्या गर्नुभयो। सचिव भट्टराईका अनुसार पहिले जन्मसिद्धको नागरिकता भएका सन्तानले वंशजको नागरिकता पाउने विषय सुनिश्चित भएको छ। आमा भएको बुबाको पहिचान नभएकाले नागरिकता पाउने, नेपालमा जन्मिएको तर बुबा आमा नभेटिएकाले पनि नागरिकता पाउने विषय विधेयकले सुनिश्चित गरेको सचिव भट्टराईले सुनाउनु भयो। जो संस्थासँग बस्नु भएको छ यो संस्थाले सिफारिस गर्दा पनि नागरिकता पाइन्छ। यसकारण यो नागरिकता विधेयक आएपछि नेपाल
नेपालमा रहेको नागरिकता समस्याहरू लगभग हल हुन्छ भट्टराईले भन्नुभयो। त्यसकारण अब नागरिकतामा मूलत समस्या छैन, सिडिओ कार्यालयले बुझेर दुःख दिएछ भने बेग्लै कुरा हो। निर्वाचन आयोगले निर्वाचनको नयाँ प्रक्रिया सुरु हुनु अघि 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको पद स्वत रद्द हुने गरी कानुनी प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। बुधबार राजनीतिक दलका प्रतिनिधिहरूसँगको परामर्शपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असोज 2 गते अघि नै 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम रहेकाको पद रद्द हुने गरी प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनमा कुनै पदमा रहेको राजनीतिक व्यक्ति कुनै पदको उम्मेद्वार बनेमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउने व्यवस्था गर्ने बारे छलफल भइरहेको बताउनुभयो। उहाँले मन्त्रीहरूलाई निर्वाचन प्रचार प्रसारमा जाँदा सार्वजनिक स्रोत साधनको प्रयोग हुन नदिने तर निर्वाचनमा भाग लिने हकबाट रोक्न नहुने धारणाहरू आइरहेको र त्यसबारे आयोग परामर्शमा रहेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले बजार क्षेत्रका अवैध संरचना हटाउन सुरु गरेको छ। प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगरमा सडक विस्तारमा कठिनाई भएपछि अवैध संरचना हटाउन थालिएको हो। नगरपालिकाले 7 दिनभित्र संरचना हटाउन सूचना समेत जारी गरेको छ। नगरपालिकाले मङ्गलगढी चोकबाट प्रवेश गर्ने मुख्य बजार क्षेत्रमा रहेका विद्युत, नेपाल टेलिकमका पोल तथा तारहरू र सडक छेउमा रहेका अशोकका रुखहरू हटाउन लागेको छ। मङ्गलगढी गणेश चोकसम्मको करिब 1700 मिटर सडक विस्तार गर्न नगरपालिकाले अवैध संरचना हटाउन सुरु गरेको छ। प्रमुख प्रशासकीय अधिकृत नरहरि तिवारीका अनुसार सडकका दुवै किनारमा रहेका अवैध संरचना हटाउन यसअघि नै जारी सूचना अनुसार बुधबारदेखि काम थालिएको हो। मकवानपुरको प्रतिनिधि सभाका लागि 2 क्षेत्रमा कांग्रेस र एकीकृत समाजवादी बीच एक सिट भागबण्डा गर्ने आन्तरिक सहमति बनेको छ। कांग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना र एकीकृत समाजवादीका नेता विरोध खतिवडालाई स्थान सुरक्षित गर्ने गरी सहमति बनेको छ। डिना र खतिवडाको क्षेत्र मकवानपुर 2 भएकाले एकजनालाई क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनाउन लागि हो। कांग्रेसका एक नेताका अनुसार सहमहामन्त्री डिनालाई मकवानपुर 1 उम्मेद्वार बनाउने सहमति बनेको छ। दुवै क्षेत्र गठबन्धनबाट विजयी हुने गरी तालमेल गर्न लागि कांग्रेस नेताले बताएका छन्। गत निर्वाचनमा खतिवडाले डिनालाई मकवानपुर 2 मा पराजित गर्नुभएको थियो। खतिवडाले 46,481 मत ल्याउँदा डिनाले 34,090 मत प्राप्त गर्नुभएको थियो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 1 बाट पुकार बमलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सो पार्टीले विवेकशील दलका बमलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बिना नै आफ्नो चुनाव चिन्ह घण्टीबाट निर्वाचन लड्न दिने निर्णय गरेको छ। सामाजिक सञ्जाल मार्फत बमले आफू भने विवेकशील पार्टीमै रहने बताउनु भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ क्षेत्र नम्बर 1 मा सत्याग्रही अभियन्ता एवं प्राध्यापक पुकार बमलाई समर्थन गर्ने भएको छ। नेकपा एमालेका सांसद महेश बस्नेतले महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने नाममा व्यवसायीहरूलाई बिचल्ली बनाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसद बस्नेतले उक्त आरोप लगाउनु भएको हो। महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय र क्षतिपूर्ति नदिइकन दशैंको मुखमा लाखौं व्यवसायीलाई बिचल्ली बनाएको छ। बस्नेतले माग गर्दै भन्नुभएको छ, त्यसका लागि उचित समय, विकल्प र क्षतिपूर्ति दिनुपर्छ भन्ने माग गर्दछु। नेपाल र भारत बीचको अम्लेखगञ्जदेखि चितवनसम्म पेट्रोलियम पाइपलाइन र मोतिहारीदेखि चितवनसम्म एलपीजी पाइपलाइन विस्तार तीव्र रूपमा विस्तार गरिने सहमति भएको छ। भारतको नयाँ दिल्लीमा बुधबार सम्पन्न द्विपक्षीय परराष्ट्र सचिव स्तरीय बैठकले चितवनसम्म दुवै पाइपलाइन निर्माण गर्ने कार्यलाई तीव्रता दिने सहमति गरेको हो। दुवै देशका परराष्ट्र सचिव बीच भारतको हैदराबाद हाउसमा भएको बैठकमा भारतका लागि नेपालका राजदूत शङ्कर शर्मा पनि सहभागी हुनुहुन्थ्यो। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति उक्त वार्तामा नागरिक बीचको सम्बन्ध शुद्धिकरणका लागि रामायण सर्किटको परियोजना प्रस्तावमा छिटो अगाडि बढ्न दुवै पक्ष सहमत भएका छन्। नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले नयाँ संसदमा बायोमेट्रिक हाजिरी प्रणाली राख्न आग्रह गर्नुभएको छ। बुधबारको संसद बैठकको शून्य समयमा बोल्दै प्रधानले हाजिर गर्ने तर बैठकमा नबसेर भत्ता पचाउने आरोप बारम्बार लागेको भन्दै बायोमेट्रिक हाजिरी प्रणाली राख्नुपर्ने माग गर्नुभएको छ। नियमित संसद बैठकमा आउने सांसद र हाजिर गरेर बैठकमा नबस्ने सांसदलाई एउटै डालोमा राखेर टिप्पणी भएका छन्। अर्को संसदमा बायोमेट्रिक हाजिर प्रणाली राख्न म माग गर्छु, प्रधानले भन्नुभयो। सांसदहरू आउने तर हाजिरी गरेपछि हिँडिहाल्ने कारणले कोरम नपुगेर पटक पटक संसद बैठक स्थगित भएका छन्। संसदमा बैठक भत्ताका लागि मात्र हाजिर हुने सांसदहरूको संख्या ठूलो रहेको छ।
संविधान दिवसको अवसर पारेर नेकपा एमाले वाकाथुनको आयोजना गर्ने भएको छ। एमाले शनिबार 5 स्थानबाट भेला भएर बसन्तपुरसम्म पुग्ने कार्यक्रम रहेको छ। काठमाडौँको बानेश्वर, लैनचौर, मैतीदेवी, कालीमाटी र कुपन्डोलबाट आउनेहरू सुन्दारामा जम्मा हुने र बसन्तपुरमा पुगेपछि सकिने एमाले प्रचार प्रसार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो। तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले आफ्नो सेवा सुविधा बापत पाउने रकमबाट सामुदायिक विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नुभएको छ। 58औं राष्ट्रिय बाल दिवसको अवसरमा बुधबार नगरपालिकामा आयोजित कार्यक्रममा उहाँले नगरभित्रका 42वटा सामुदायिक विद्यालयका 149 जना जेएनदार तथा विपन्न वर्गका विद्यार्थीलाई 4000 रुपियाँका दरले छात्रवृत्ति बाँड्नु भएको हो। निर्वाचन घोषणापत्रमा खाँडले आफूले पाउने सेवा सुविधालाई छात्रवृत्ति वितरण गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको खाँडले बताउनुभयो। अब सन्दीप लामिछाने सम्बन्धी प्रसङ्ग। दुबईबाट नेपालका लागि टिकट काटिसकेका सन्दीप लामिछानेले किन टिकट रद्द गरे र अहिले कहाँ छन्, यो सम्बन्धी प्रसङ्ग। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको आज 8 दिन भइसक्यो। गत बिहीबार काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पुर्जी जारी गर्ने बित्तिकै प्रहरीले लामिछानेलाई जहाँ भेट्यो त्यही पक्राउ गर्न सकिने बताएको थियो। उनी अहिलेसम्म पनि पक्राउ नपरेपछि उनी कहाँ छन् भन्ने चासो व्यक्त भइरहेको छ। सामाजिक सञ्जालमा उनी भागिसकेका त होइनन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका उनी घटना भएको भोलिपल्टै केन्या पुगेका थिए। भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिकालाई पुर्याएर पटक पटक बलात्कार गरेको उनीमाथि आरोप छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले यस घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँले सन्दीप लामिछाने प्रहरीको सम्पर्कमा नरहेको बताउनुभयो। उनी हाम्रो सम्पर्कमा छैनन्, हामी पर्खेर बस्दैछौँ। बोहराले भन्नुभयो, हाम्रो आफ्नै प्रक्रियाहरू छन्, त्यसमा लाग्छौँ। प्रहरीले सन्दीप लामिछाने नेपाल नफर्किएमा औपचारिक र अनौपचारिक माध्यमको प्रयोग गरी पक्राउ गर्ने बताउँदै आएको छ। इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी भएको हो त भन्ने प्रश्नमा एसपी बोहराले थप बताउन चाहनु भएन। अहिले यो नै गर्दैछौँ भनेर हामी भन्दैनौँ, काम सकिएपछि मात्रै भन्न सकिन्छ, उहाँले भन्नुभयो। पुर्जी जारी भएपछि काठमाडौँ प्रहरीले सन्दीप लामिछानेलाई पक्राउ गर्न विभिन्न नाकामा पत्रचार समेत गरेको छ। यस्तै जहाजबाट नेपाल फर्कने बित्तिकै पक्राउ गर्न भनेर अध्यागमनको कालो सूचीमा समेत राखिएको छ। उनी कहिले र कसरी फर्किन्छन् भन्ने बारे प्रहरीलाई कुनै सूचना छैन। वेस्ट इन्डिजबाट फर्केर उनी दुबईमा आइपुगेको हुन सक्ने प्रहरीको अनुमान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार लामिछाने केही दिन अगाडि नै नेपाल आउन लागेका थिए, तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट रद्द भएको समेत स्रोतले बताएको सेतोपाटी.com ले समाचार प्रकाशित गरेको छ। फ्लाइट बुक गरेको त रहेछ, पछि किन रद्द गरे, पछाडिको मितिमा सारेको देखिन्छ, स्रोतले भनेको छ भन्दै समाचार प्रकाशित भएको छ। यसरी लामो समयसम्म विदेशमा रहँदा उनी पीडितको सम्पर्कमा जाने हुन् कि भन्ने प्रश्न पनि उठेको छ। अहिले पीडितलाई अभिभावककै जिम्मामा छाडिएको छ। अभिभावकको जिम्मामा भए पनि उनी प्रहरीकै सम्पर्कमा भएको एसएसपी बोहराले बताउनुभयो। लामिछाने नेपाल क्रिकेट संघ क्यानको सम्पर्कमा पनि छैनन्। उनी विरुद्ध जारी परेपछि क्यानले नै उनलाई सम्पर्क गरेको थियो। क्यानले सम्पर्क गरेको भोलिपल्ट गत शुक्रबार सन्दीपले सामाजिक सञ्जाल मार्फत घटनाको बारेमा बोलेका थिए। उनले आफू निर्दोष रहेको र आफू विरुद्ध परेको उजुरीको सामना गर्न नेपाल आउने बताएका थिए। त्यसका लागि आफू केही दिनमै नेपाल फर्किने बताएका थिए। उनले आफूले क्यारिबियन प्रिमियर लिग टिम जमाइका छाडेको पनि बताएका थिए। ESPN क्रिक इन्फोले भने सन्दीपलाई टिमबाट निकालेको उल्लेख गरेको थियो। साथै तत्काल नेपाल फर्काउने CPL ले बताएको थियो। त्यसैता भने सन्दीप क्यानको सम्पर्कमा नभएको एक पदाधिकारीले बताएका छन्। सन्दीपले हामीसँग कुरा गरेका छैनन् र कहिले आउने बारे पनि खुलाउन चाहेका छैनन्। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै क्यानले राष्ट्रिय टिमबाट निलम्बन गरिसकेको छ। निलम्बनको कारबाही गरे पनि क्यानले सन्दीपको राष्ट्रिय टिमको बन्द प्रशिक्षण छाडेर अर्कै होटलमा बसेको बारे छानबिन गर्ने बताएको छ। छानबिन कहिले र कसरी गर्ने भन्ने विषयमा क्यानमा कुनै छलफल भने अगाडि बढेको छैन। उनी पुगेको काठमाडौँको होटलबाट प्रहरीले CCTV फुटेज सङ्कलन गरेको छ। त्यसमा उनी करिब 7 घण्टा होटलमा बसेको देखिन्छ। उनीहरू भदौ 5 गते राति 11:55 मा होटल पसेको देखिएको छ। त्यहाँ उनीहरू कोठा नम्बर 305 मा बसेको प्रहरीले जानकारी दिएको छ। सन्दीपले सेतो क्याप, सेतो जुत्ता, नीलो रङको टी-सर्ट लगाएको पनि फुटेजमा देखिएको छ। किशोरले सेतो ज्याकेट, पहेँलो टी-सर्ट र कालो जिन्स लगाएकी थिइन्। त्यहाँ करिब 7 घण्टा बसेर भदौ 6 गते बिहान 6:46 मा उनीहरू सँगै होटलबाट फर्किएको फुटेजमा देखिएको छ। यस घटनाको अनुसन्धान प्रहरी वृत्त गौशालाले गरिरहेको छ र हालको समयमा सन्दीप लामिछाने कहाँ छन् भन्ने प्रहरी र क्यान कसैलाई पनि जानकारी नभएको जनाइएको छ।
नेपाल वायुसेवा निगम व्यवस्थापनले बेलैमा वाइड बडी जहाजका लागि एउटा पाङ्ग्रा जुटाउन नसक्दा दिल्लीका लागि बिहान 10 बजेदेखि विमानस्थल पुगेका यात्रु त्रिभुवन विमानस्थलमा अल्पत्र परेका छन्। निगमका एक इन्जिनियरका अनुसार पाङ्ग्रा सप्लायर कम्पनीलाई समयमै रकम भुक्तानी नगर्दा निगमको उडान प्रभावित भएको यो दोस्रो घटना हो। यसअघि साउन पहिलो साता पनि निगम व्यवस्थापनले बेलैमा पाङ्ग्रा खरिद नगर्दा दिल्लीका लागि बेलैमा जानुपर्ने 250 जना यात्रु काठमाडौँमा अल्पत्र परेका थिए भने उताबाट फर्किने यात्रु पनि दिल्लीमा घण्टौं कुर्न बाध्य भएका थिए। फिल्म प्रेम गीत 3 अस्ट्रेलियाका सिनेमा घरमा नियमित सोमै प्रदर्शन हुने भएको छ। हिन्दी र नेपाली दुवै भाषामा फिल्म रिलिज हुने भएको छ। नमस्ते इन्टरटेनमेन्ट एन्ड नमस्ते फिल्म्सका देव कार्कीले फिल्मको दुवै भाषाको प्रबन्धन अधिकार खरिद गरेका छन्। नेपाल, भारत र अन्य देशसँगै एकसाथ अस्ट्रेलियाका हरेक सहरमा नियमित रूपमा प्रदर्शन गर्ने तयारीमा छौँ, कार्कीले भन्नुभयो। जसरी त्यहाँ हलिउड र बलिउडका फिल्मले नियमित स्क्रिनको मौका पाउँछन्, प्रेम गीत 3ले पनि त्यसरी नै मौका पाउनेछ। सेप्टेम्बर 23 मा फिल्म त्यहाँ रिलिज हुने भएपछि अस्ट्रेलिया स्थित नेपाली फिल्म प्रेमीमा उत्साह थपिएको छ। यसअघि पनि 1.5 दर्जन नेपाली फिल्मको राइट खरिद गरेर उनले अस्ट्रेलियामा प्रदर्शन गरिसकेका छन्। पछिल्लो समय अस्ट्रेलिया नेपाली फिल्मको आकर्षक बजार बनिरहेको छ। कबड्डी 4ले हालै अस्ट्रेलियामा 4 करोड भन्दा बढी रकम कमाएको जनाइएको छ। अघिल्लो दिनको तुलनामा बुधबार शेयर बजार मापक नेप्से परिसूचक करिब 47 अङ्कले बढेको छ। मङ्गलबारको तुलनामा बुधबार नेप्से परिसूचक 2.45% बढेको हो। यो सँगै समग्र नेप्से परिसूचक 1981.48 बिन्दुमा उक्लेको छ। नेप्सेका अनुसार बुधबार 227 कम्पनीको 1,45,38,24,649 रुपियाँ बराबरको 46,18,516 किता शेयर किनबेच भएका छन्। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको छ। मङ्गलबार 92,25,74,409 रुपियाँ बराबरको कारोबार भएको थियो। बुधबार कारोबार भएका 13वटा उपसमूहको परिसूचक बढेको छ। तीमध्ये फाइनेन्स उपसमूहको परिसूचक सबैभन्दा धेरै 5.93% बढेको नेप्सेले जनाएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। आर्मेनिया र अजरबैजान बीच भएको भिडन्तमा दुवैतर्फ गरी झण्डै 100 सैनिकको मृत्यु भएको जनाइएको छ। आर्मेनियाका प्रधानमन्त्रीका अनुसार रातभर भएको झडपमा आफ्ना 49 सैनिकको मृत्यु भएको बताएका छन्। त्यस्तै अजरबैजानको रक्षा मन्त्रालयले आफ्ना 50 सैनिकको पनि मृत्यु भएको बताएको छ। मङ्गलबार रसियाको सक्रियतामा पछिल्लो अशान्तिका लागि युद्ध विरामका लागि मध्यस्थकर्ताको भूमिका निभाएको थियो। नागोर्नो र काराबख क्षेत्र दुई देशको विवादको केन्द्रबिन्दु हो। यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त सिमाना अनुसार अजरबैजानको भाग हो। अर्मेनिया बहुसङ्ख्यक क्रिस्चियन देश हो भने अजरबैजानमा मुसलमानको बाहुल्यता छ। सन् 1991 को अन्त्यमा सोभियत सङ्घको विघटन अघि दुवै देश सोभियत सङ्घको हिस्सा थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पछिल्लो समय डेङ्गुका सङ्क्रमितहरू निरन्तर रूपमा बढिरहेका छन्। डेङ्गुका बिरामीले के खाने के नखाने त? पछिल्लो समय डेङ्गु सङ्क्रमण बढेसँगै हामीले विशेष गरी हरेक दिन यस सम्बन्धी सचेतनामूलक सामग्री तपाईँमाझ दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ। त्यसै अन्तर्गत आज हामीले डेङ्गुका बिरामीले के खाने के नखाने सम्बन्धी जानकारी दिँदैछौँ। डेङ्गुका बिरामीले चिसो पानी, मैदाजन्य खानेकुरा तथा बासी खानेकुरा खानु हुँदैन। त्यस्तै खानेकुराहरूमा बेसार, जुवानो, अदुवा एवं हिङ बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। डेङ्गुको लक्षण देखिए हरियो पातयुक्त तरकारी, कर्कलो तथा काउली खानु हुँदैन। हल्का तथा सजिलोसँग पच्ने खाना खानुपर्छ। राम्रोसँग पुरा निन्द्रा सुत्नुपर्छ। सकेसम्म धेरै र उमालेर चिसो पारिएको पानी खानुपर्छ। साथै डेङ्गु सङ्क्रमण भएका बेला चिल्लो, पिरो, तारेको तथा मसलायुक्त खाना खानु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला।